हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिए थर्ड इयरको फाइनेन्स अन्तर्गत बोन्ड भ्यालुएसनका रिमेनिङ पार्टहरू गर्न जाँदैछौँ। आज पनि अब हामी यस भिडियोमा वाइटिएम अन द पर्पेचुअल बोन्ड र एल टु द कल्ड पिरियडको बारेमा चाहिँ हामी पढ्न जाँदैछौँ। र हामीले यसअघिका भिडियोहरूमा वाइटिएम अर्थात् एल टु द म्याचुरिटी कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामीले अलरेडी हेरिसकेका छौँ। जस्तै यहाँ रहेको छ, हामीले स्टेपहरू हेऱ्यौँ नि त। यसमा एल टु द म्याचुरिटी निकाल्नको लागि चाहिँ धेरै स्टेपहरू रहेका थियो। जस्तै हाम्रो 4वटा स्टेप रहेको थियो। नम्बर 1मा हामीले के गरेको थियो त भन्दा चाहिँ नम्बर 1मा हामीले स्टेप 1 अन्तर्गत यो पनि हाम्रो कस्तो भन्दा वाइटिएम अन द रिडिमेबल बोन्डको बारेमा चाहिँ हामीले हेरिएका थियो। त्यो भनेको हाम्रो यो नम्बर 1 हो है, वाइटिएम अन द रिडिमेबल बोन्ड। जस्तै हाम्रो यो वाइटिएम अन द रिडिमेबल बोन्ड अन्तर्गत हामीले स्टेपहरू हेरेका थियो 4वटा। जस्तै हाम्रो यहाँ रहेको छ नम्बर 1 स्टेप 1मा रहेको छ एप्रोक्सिमेट वाइटिएम भने चाहिँ हामीले लगभग अनुमानित एउटा अनि एल्ड अथवा वाइटिएम हुन्छ नि, हाम्रो कुनै पनि बोन्डलाई चाहिँ यसको म्याचुरिटी पिरियडसम्म चाहिँ होल्ड गरेर राख्दा चाहिँ अनुमानित रूपमा चाहिँ कति चाहिँ एल्ड हुनसक्छ अथवा रिटर्न हुनसक्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यसरी हामीले हेरिसके पश्चात के हुन्छ त यसमा क्यालकुलेट द एप्रोक्सिमेट वाइटिएम, र यसरी हामीले वाइटिएम निकालिसकेपछि हामीले स्टेप 2मा निकाल्नु पर्ने हुन्छ भ्यालु अफ द बोन्ड। त्यही पनि 2वटा रेट युज गरेर, एउटा भनेको हामीले एप्रोक्सिमेट वाइटिएम भन्दा हायर रेट युज गरेर, र अर्को भनेको हामीले एप्रोक्सिमेट वाइटिएम भन्दा लोअर रेट युज गरेर चाहिँ हामीले यसरी भ्यालु अफ द बोन्ड चाहिँ निकाल्नु पर्ने हुन्छ। जस्तै हाम्रो भ्यालु अफ द बोन्ड भन्ने बित्तिकै त्यसलाई हामीले V0ले बुझ्नुपर्ने हुन्छ। र हाम्रो भ्यालु अफ द बोन्ड भन्ने बित्तिकै के हो भन्दा चाहिँ प्रेजेन्ट भ्यालु अफ द यसको रिपेमेन्ट भ्यालु प्लस यसको इन्ट्रेस्ट एमाउन्ट अर द कुपन एमाउन्ट भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र हाम्रो स्टेप 2 पछि अर्को आउँछ हाम्रो स्टेप 3। स्टेप 3मा हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ रियल अर द एक्चुअल वाइटिएम बाई युजिङ द फलोइङ फर्मुला भनेर चाहिँ यहाँ लेखेको छ है। भने चाहिँ हामीले यो फर्मुला युज गरेर चाहिँ कसरी हामीले एक्चुअल वाइटिएम कि एक्चुअली चाहिँ हामीले सुरुमा चाहिँ स्टेप 1मा चाहिँ एप्रोक्सिमेट अनुमानित अनि अथवा यति लगभग चाहिँ यति वाइटिएम चाहिँ होला है भन्ने जस्तो हामीले निकालेको थियो। तर हामीले स्टेप 3मा आएर चाहिँ वाइटिएम रियल वाइटिएम एक्चुअल रिटर्न अथवा एक्चुअल एल चाहिँ कति हुन्छ भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र यसरी हामीले डिफ्रेन्ट टाइपको फर्मुलाहरू पनि हेरिसकेका, जस्तै हाम्रो एनपिभी युज गर्ने अथवा हाम्रो भ्यालु अफ द बोन्ड युज गर्ने, र साथै अब हामीले स्टेप 4मा चाहिँ लास्टमा गएर चाहिँ हामीले यदि हामीले एल टु द म्याचुरिटी निकालिसकेपछि हाम्रो एनुअल रूपमा चाहिँ एनुअल्ली चाहिँ इफेक्टिभ वाइटिएम चाहिँ कति हुन्छ भनेर चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। तर यदि यो बोन्डमा चाहिँ के हुन्छ त, यो बोन्डमा चाहिँ यदि सेमी एनुअल रूपमा चाहिँ यदि कुपन पेमेन्ट अथवा इन्ट्रेस्ट दिन्छ भनेदेखि यस्तो अवस्थामा चाहिँ हामीले सेमी एनुअल इफेक्टिभ वाइटिएम चाहिँ निकाल्नुपर्ने हुन्छ। के भन्छ त्यसलाई, सेमी एनुअल वाइटिएम अथवा इफेक्टिभ वाइटिएम है, इफेक्टिभ वाइटिएम है। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। हामीले वाइटिएम पनि निकाल्ने कुरा पनि हामीले हेऱ्यौँ। त्यो भनेको के त भन्दा रिडिमेबल बोन्डमा चाहिँ वाइटिएम कसरी निकाल्ने, र आज हामी हेर्न जाँदैछौँ वाइटिएम निकाल्ने हो। तर कस्तो बोन्डमा भन्दा चाहिँ पर्पेचुअल बोन्ड र एल टु द कल पिरियड भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। जस्तै आजको लागि भनेको हाम्रो यसको टपिक रहेको छ नम्बर 1मा वाइटिएम अर द एल टु द म्याचुरिटी अन द पर्पेचुअल बोन्ड है। जस्तै अब हामीले अब विशेष गरी चाहिँ के भन्दाखेरि यो जुन हाम्रो पर्पेचुअल बोन्ड हुन्छ नि, पर्पेचुअल बोन्डमा चाहिँ हामीले कसरी चाहिँ वाइटिएम निकाल्ने भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्न जाँदैछौँ। जस्तै हामीले पर्पेचुअल बोन्डको केसमा चाहिँ वाइटिएम निकाल्नको लागि हामीले इन्ट्रेस्ट डिभाइड बाई भ्यालु अफ द बोन्ड गऱ्यो भनेदेखि चाहिँ यसरी हामीले पर्पेचुअल बोन्डको चाहिँ भ्यालु चाहिँ हामीले निकाल्न सक्छौँ। खासै यसमा चाहिँ केही पनि गाह्रो छैन है त। जस्तै हाम्रो यहाँ रहेको छ
the YTM of perpetual bond can be calculated to dividing the annual coupon interest by current market price of bond भन्ने कुरा रहेको छ है। जस्तै हामीले YTM अफ द पर्पेचुअल बोन्ड निकाल्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा एनुअल कुपन इन्ट्रेस्टलाई चाहिँ हामीले करेन्ट मार्केट प्राइस अफ द बोन्डले चाहिँ डिभाइड गर्यो भनेदेखि चाहिँ यदि डिभाइड गर्यो भनेदेखि के आउने भयो त भन्दा YTM अन द पर्पेचुअल बोन्ड चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ। जस्तै अब हामीले यहाँ हेर्नु पर्दा चाहिँ द YTM अफ अ perpetual bond is calculated as हाम्रो के छ जस्तै हाम्रो YTM भन्ने बित्तिकै के भयो त इन्ट्रेस्ट डिभाइड बाई हाम्रो V0 अथवा हाम्रो मार्केट प्राइस अफ द बोन्ड अर द भ्यालु अफ द बोन्ड भनेर चाहिँ हामीले डिनोट गर्छौँ नि त होइन। V0 भनेको र I भनेको चाहिँ हाम्रो कुपन पेमेन्ट अर द इन्ट्रेस्ट पेमेन्ट चाहिँ हुने गर्दछ। यसरी चाहिँ हामीहरूले YTM अन द पर्पेचुअल बोन्ड पनि हामीले क्यालकुलेट गर्न सक्छौँ। र अब हामीले पर्पेचुअल बोन्डको खण्डमा चाहिँ हामीले YTM कसरी निकाल्ने भन्ने कुरा पनि हेऱ्यौँ। र अब हामी हेर्न जाँदैछौँ YTM अन द जिरो कुपन बोन्ड है। जिरो कुपन बोन्डको केसमा चाहिँ अब YTM कसरी निकाल्ने त? अब यसमा त इन्ट्रेस्ट त दिँदैन। जिरो कुपन बोन्ड भन्नु बित्तिकै हामीले के बुझ्नुपर्छ, त्यसमा चाहिँ इन्ट्रेस्ट नै हुँदैन है त्यो अर कुपन एमाउन्ट नै हुँदैन। त्यहाँ चाहिँ जस्ट म्याचुरिटी भ्यालु अथवा फेस भ्यालु मात्रै हुने गर्दछ है। जस्तै अब यहाँ हामी हेरौँ यो YTM अन द पर्पेचुअल बोन्ड पछि हाम्रो छ यसमा YTM अन जेरो कुपन बोन्ड है। जस्तै यहाँ रहेको छ यसमा हामीले निकाल्ने भनेको के हो भन्दा चाहिँ अब हामीले जेरो कुपन बोन्ड भनेपछि हामीले के बुझ्नुपर्ने हुन्छ भन्दा चाहिँ नो इन्ट्रेस्ट, त्यहाँ चाहिँ कुनै पनि टाइपको कुपन पेमेन्ट अथवा इन्ट्रेस्ट एमाउन्ट चाहिँ हुने गर्दैन है। नो इन्ट्रेस्ट भने पनि हामीले बुझ्नुपर्ने हुन्छ। यदि नो इन्ट्रेस्ट र यसमा के हुन्छ त ओन्ली बुक भ्यालु अर फेस भ्यालु अर हाम्रो के हुन सकिन्छ त अर हाम्रो रिडिमेबल भ्यालु होइन, रिपेमेन्ट भ्यालु भनेर नै हामीले बुझ्छौँ है त, रिपेमेन्ट भ्यालु। र यसरी हामीले YTM अन द जेरो कुपन बोन्डमा पनि हामीले कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ है त। जस्तै यसको फर्मुला रहेको छ, हामीले यसमा निकाल्ने भनेको फर्मुला भनेको YTM इक्वल्स टु M डिभाइड बाई V0 हाम्रो पावर 1/n माइनस 1। जस्तै अब हामीले M भनेको के बुझ्नुपर्छ भन्दा फेस भ्यालु अफ द बोन्डको चाहिँ बुक भ्यालु अथवा फेस भ्यालु चाहिँ कति रहेको छ र V0 भन्ने बित्तिकै हाम्रो चाहिँ करेन्ट प्राइस अफ द बोन्डको चाहिँ अहिले करेन्टली चाहिँ मार्केटमा कति प्राइस रहेको छ भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को भनेको एन भन्ने बित्तिकै के हो भन्दा चाहिँ म्याचुरिटी पिरियड। म्याचुरिटी पिरियड भने चाहिँ हाम्रो यसको चाहिँ लाइफ पिरियड, यसको चाहिँ कतिखेर चाहिँ यसको चाहिँ इन्ड हुन्छ भन्ने कुरा चाहिँ एउटा यसले डिनोट गर्ने गर्दछ क्या। म्याचुरिटी पिरियड म्याचुर हुने एउटा टाइम भन्ने कुरा चाहिँ रहेको छ। जस्तै अब हामीले यहाँ लेखौँ न त होइन यसमा वेयर M इक्वल टु फेस भ्यालु अफ द बोन्ड र V0 भन्ने बित्तिकै हामीले के भयो त करेन्ट प्राइस अफ द बोन्ड र N भन्ने बित्तिकै हाम्रो के हो त म्याचुरिटी पिरियड। म्याचुरिटी पिरियड भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। यसरी हामीले YTM अन द जेरो कुपन बोन्ड पनि हेऱ्यौँ है, यो कसरी निकाल्ने भने एउटा फर्मुला भयो नि त। र यसरी हामीले डिफ्रेन्ट टाइप अफ द बोन्डमा चाहिँ YTM
कसरी निकाल्ने भनेर हेरिसकेपछि अब हाम्रो लास्टमा रहेको छ यो एल टु द कल पिरियड भन्ने कुरा है। जस्तै हाम्रो कल पिरियडसम्म चाहिँ कति चाहिँ एल्ड भयो, अथवा हामीले कल गर्ने पिरियड टाइमसम्म चाहिँ अथवा त्यो अवधिभित्रसम्म चाहिँ कति चाहिँ त्यो बोन्डमा चाहिँ एल्ड अथवा रिटर्न भयो भन्ने कुरा चाहिँ हाम्रो यो एल टु द कल पिरियडले चाहिँ बुझाउने गर्दछ। जस्तै यहाँ रहेको छ यसमा एल्ड टु कल पिरियड और वाइटिसी। र जस्तै अब हामीले के भनेर बुझ्नुपर्छ भन्दा चाहिँ यो भनेको चाहिँ एउटा कल गर्ने टाइमसम्म चाहिँ कति यसले रिटर्न गर्यो अथवा कति यसले अर्न गर्यो, यसले कमायो कति भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै यो भनेको के भन्दा चाहिँ इट इज द डिस्काउन्ट रेट which equals the present value, जुन चाहिँ हाम्रो के इक्वल हुन्छ भन्दा चाहिँ which equals the present value of कलेबल बोन्ड है। कलेबल बोन्डको चाहिँ प्रेजेन्ट भ्यालु भनेर चाहिँ हामीले चाहिँ हो एल टु द कललाई चाहिँ बुझ्नुपर्ने हुन्छ है। एल टु द कल होइन अफ द भ्यालु अफ द कलेबल बोन्ड फ्युचर क्यास फ्लो विथ करेन्ट मार्केट प्राइस। यसरी हामीले एल टु द कलको बारेमा पनि यहाँ हेऱ्यौँ। र यस्तो अवस्थामा हामीले यसमा युज गर्ने फर्मुला वाइटिएम निकाल्नको लागि चाहिँ युज गर्ने फर्मुला पनि हामी हेर्छौँ। यसमा पनि धेरै स्टेपहरू रहेको छ, एउटा मात्रै फिक्स फर्मुला छैन। जस्तै यसमा पनि एप्रोक्सिमेट वाइटिसी अर्थात् एल टु द कल पिरियड निकाल्नुपर्ने हुन्छ है। र जस्तै योभन्दा अगाडि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ यो एल टु द कल पिरियडको पनि केही एजुम्सनहरू रहेको छ। जस्तै यसका एजुम्सनहरू चाहिँ यस प्रकारका रहेका छन्। जस्तै अब हामी यहाँ लेखौँ न त यसमा एजुम्सन अफ वाइटिसी और एल टु द कल है। नम्बर 1 मा छ बोन्ड सुल बी के छ त जसलाई चाहिँ हामीले हेल्ड गर्नुपर्ने हुन्छ अफ टु द कल पिरियड भने चाहिँ हामीले त्यो बोन्डलाई कल नगरिन्जेलसम्मको लागिसम्म चाहिँ त्यो बोन्डलाई चाहिँ हेल्ड अथवा होल्ड गरेर चाहिँ राख्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यसको चाहिँ एजुम्सन रहेको छ। र अर्को एजुम्सन भनेको के हो त हाम्रो यसमा भन्दा कुपन रिसिभ्ड फ्रम बोन्ड शुल बी reinvested at the same YTC भन्ने कुरा रहेको छ। जस्तै त्यो हामीले त्यो बोन्डलाई चाहिँ एल टु द कल अर्थात् त्यो हामीले बोन्डलाई चाहिँ होल्ड गर्ने पिरियडसम्म चाहिँ जति पनि एमाउन्ट हुन्छ नि इन्ट्रेस्ट अथवा कुपन एमाउन्ट कमाउँछ नि हो त्यो सबै इन्ट्रेस्ट अथवा कुपन एमाउन्टहरूलाई चाहिँ रिइन्भेस्ट फेरि उनीहरूले चाहिँ लगानी गर्नुपर्ने हुन्छ त्यही वाइटिसी अर्थात् एल टु द कल पिरियडकै रेटमा चाहिँ त्यो कुपन एमाउन्ट अथवा इन्ट्रेस्टलाई चाहिँ उनीहरूले चाहिँ फेरि चाहिँ पूर्ण लगानी गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हाम्रो यो एल टु द कल पिरियडको चाहिँ एजुम्सन अथवा मान्यताहरू चाहिँ रहेको छ है। र यसरी अर्को छ हाम्रो नम्बर 3 अन्तर्गत द प्रमिस्ड cash flow should be received without default भन्ने कुरा रहेको छ है। अर्थात् के हो भन्दा चाहिँ जति पनि अमाउन्ट चाहिँ क्यास फ्लो हुने एउटा प्रमिस गरिएको हुन्छ नि भविष्यमा गएर चाहिँ यति एमाउन्ट चाहिँ म तिमीलाई दिन्छु फिर्ता गर्छु अथवा अनि यो 5 वर्ष अथवा कुनै पनि फिक्स टाइम अवधिभित्रसम्म चाहिँ म चाहिँ
यति एमाउन्टसम्म चाहिँ दिन्छु लगातार, अथवा कुनै पनि एउटा एन्युटीको रूपमा हुन्छ नि, हो यसरी दिन्छु भनेछ भनेदेखि त्यस्तो प्रमिसहरू चाहिँ फुलफिल हुनुपर्छ। जस्तै त्यस्तो प्रमिसहरूमा चाहिँ डिफल्ट आउनु भएन भन्ने कुरा चाहिँ हाम्रो यो एल टु द कल पिरियड, अर्थात् यसमा चाहिँ यसलाई के भन्छ त भन्दा सर्ट फर्ममा चाहिँ वाइटिसी है, वाइटिसी अर एल टु द कल पिरियड पनि यसमा चाहिँ यस्तो एजुम्सन रहेको छ भने चाहिँ यसलाई एजुम्सन भन्ने बित्तिकै हाम्रो के हो त यसमा चाहिँ रहेको चाहिँ मान्यताहरू। र हामीले यो एल टु द कल पिरियडको एजुम्सन पनि हेऱ्यौँ। र अब हामीले एल टु द कल निकाल्नको लागि चाहिँ हामीले ट्रायल एन्ड द इरोर मेथड चाहिँ युज गर्नुपर्ने हुन्छ। हामीले वाइटिएम अन द रिडिमेबल बोन्डमा जस्तै गरेर चाहिँ यसमा पनि हामीले ट्रायल एन्ड द इरोर मेथड अप्लाई गर्नुपर्ने हुन्छ। यो ट्रायल एन्ड द इरोर मेथड अप्लाई गर्दा चाहिँ हामीले धेरै स्टेपहरूलाई चाहिँ पार गरेर चाहिँ एल टु द कल पिरियड चाहिँ निकाल्न सक्छौँ। जस्तै नम्बर 1 अर स्टेप 1मा चाहिँ हामीले एप्रोक्सिमेट वाइटिएम अर हाम्रो अनुमानित यति लगभग चाहिँ यति चाहिँ हाम्रो चाहिँ एल्ड हुन सकिन्छ है, एल टु द म्याचुरिटी अथवा एल टु द कल यसरी हुनसक्छ भनेर चाहिँ हामीले चाहिँ एउटा एजुम्सन गरेर चाहिँ हामीले स्टेप 1मा चाहिँ एप्रोक्सिमेट वाइटिसी निकाल्नुपर्ने हुन्छ। जस्तै अब हामीले हेरौँ न त हाम्रो यहाँ जस्तै मेथडमा रहेको छ, मेथडमा जस्तै हाम्रो के हो त एउटा भनेको हाम्रो के हो त ट्रायल एन्ड इरोर मेथड, ट्रायल एन्ड द इरोर मेथड होइन त, ट्रायल एन्ड इरोर मेथड, ट्रायल एन्ड द इरोर, जसमा चाहिँ हाम्रो स्टेप 1मा के हुन्छ त जस्तै हामीले क्यालकुलेट गर्नु पऱ्यो है, क्यालकुलेट द एप्रोक्सिमेट वाइटिसी है, जसलाई चाहिँ हामीले सङ्केत गरेर चाहिँ केटी पनि भन्न सक्छौँ नि त होइन। जस्तै हाम्रो यसको फर्मुला रहेको छ है, इन्ट्रेस्ट प्लस कल प्राइस माइनस V0 डिभाइड बाई कल पिरियड है, डिभाइड बाई कल पिरियड। यो भने चाहिँ अब के हुन्छ त हाम्रो कल प्राइस प्लस 2V0 डिभाइड बाई 3। यसरी चाहिँ हामीले एप्रोक्सिमेट वाइटिसी चाहिँ हामीले यसरी निकाल्न सक्छौँ। यो भनेको चाहिँ हाम्रो स्टेप 1 भयो है। जस्तै अब हाम्रो आई भन्ने बित्तिकै के हो त, आई भन्ने बित्तिकै हाम्रो इन्ट्रेस्ट एमाउन्ट जुन भनेको हामीले फेस भ्यालुलाई यो हाम्रो कुपन रेटले मल्टिप्लाई गर्यो भने आउँछ, र V0 भन्ने बित्तिकै करेन्ट सेलिङ प्राइस अफ द बोन्ड भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, र एन भनेको चाहिँ नम्बर अफ द इयर्स टु द म्याचुरिटी, र कल प्राइस भन्ने बित्तिकै हाम्रो के हो त भन्दा पार भ्यालु प्लस कल प्रिमियम, र कल प्रिमियम भन्ने बित्तिकै के हो भन्दा चाहिँ पार भ्यालुमा चाहिँ प्रिमियमको चाहिँ पर्सेन्टेज लगाउने भन्ने कुरा चाहिँ रहेको छ। अब हामीले यसमा लेखिहालौँ त होइन, वेयर आई भन्ने बित्तिकै के भयो त, यो आई भन्ने बित्तिकै इन्ट्रेस्ट अमाउन्ट एम इन्टु सी। जस्तै अब हाम्रो एम भनेको के हो त फेस भ्यालु, र हाम्रो यो सी भन्ने बित्तिकै के हो त कुपन रेट, र यसरी अब हाम्रो V0 भनेको के हो त करेन्ट सेलिङ प्राइस अफ द बोन्ड है, करेन्ट सेलिङ प्राइस अफ बोन्ड, र यसरी हाम्रो एन भन्ने बित्तिकै के हो त नम्बर अफ द इयर्स टु द म्याचुरिटी है, नम्बर अफ इयर्स टु म्याचुरिटी, र कल प्राइस भन्ने बित्तिकै हाम्रो के हुन्छ त पार भ्यालु प्लस कल प्रिमियम, र हाम्रो कल प्रिमियम चाहिँ कसरी आउँछ त, कल प्रिमियम भन्ने बित्तिकै हाम्रो पर्सेन्टेज प्रिमियम अन पार भ्यालु भन्ने कुरा चाहिँ रहेको छ है। यसरी हामीले स्टेप 1मा एप्रोक्सिमेट वाइटिसी अर एल टु द कल पनि हामीले निकाल्यौँ, र अब हामी स्टेप 2मा हामीले निकाल्नु पर्ने भनेको चाहिँ एउटा रेट युज गरेर चाहिँ हायर देन द एप्रोक्सिमेट वाइटिसी र लोवर देन द
एप्रोक्सिमेट वाइटिसी त्यस्तो रेटहरू चाहिँ युज गरेर चाहिँ हामीले चाहिँ प्रेजेन्ट भ्यालु अफ द बोन्ड चाहिँ निकाल्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ हामीले न्युमेरिकल गरिसकेपछि हामीले पूर्ण रूपमा चाहिँ बुझ्छौँ है। र अब हाम्रो स्टेप 2 मा हामीले के गर्नुपर्ने हुन्छ त? स्टेप 2 अन्तर्गत हामीले निकाल्नुपर्ने हुन्छ क्याल्कुलेट द प्रेजेन्ट भ्यालु अफ द बोन्ड using a discount rate higher than approximate YTC and lower than approximate YTC भन्ने कुरा चाहिँ रहेको छ है। द present value must either to be 0 or the two present values must be smaller भन्ने कुरा रहेको छ है। smaller and greater than B0 र जस्तै अब हाम्रो इक्वेसन रहेको छ है। हामीले यो इन्ट्रिन्सिक भ्यालु अफ द बोन्ड निकाल्नको लागि अथवा करेन्ट भ्यालु अफ द बोन्ड निकाल्नको लागि चाहिँ हामीले चाहिँ युज गर्ने एउटा इक्वेसन। जस्तै हाम्रो रहेको छ इक्वेसनमा V0 इक्वल टु I, जस्तै अब हाम्रो हुन्छ यसमा PVIFA केडी अथवा हाम्रो यो हुन्छ नि जुन चाहिँ हाम्रो डिस्काउन्टेड रेट भनेर चाहिँ हामीले मान्नुपर्ने हुन्छ कल प्राइस प्लस कल प्राइस PVIF केडी अर कल प्राइस भन्ने कुरा चाहिँ यसरी हुन्छ है। यसरी चाहिँ हामीले स्टेप 2 मा हामीले इन्ट्रिन्सिक भ्यालु अफ द बोन्ड अथवा करेन्ट मार्केट प्राइस अफ द बोन्ड पनि हामीले निकाल्यौँ। र अब हाम्रो छ स्टेप 3। स्टेप 3 मा हामीले एक्चुअल अर द रियल है एक्चुअली चाहिँ हामीले एल टु द कल्ड हामीले कुनै पनि बोन्डलाई चाहिँ यसको कल पिरियडसम्म चाहिँ होल्ड गरेर राख्दाखेरि कति चाहिँ हामीले रिटर्न अथवा एल गर्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो स्टेप 3 मा चाहिँ हुने गर्दछ। जस्तै यहाँ रहेको छ क्याल्कुलेट द real or actual YTC by using following formula। जस्तै हाम्रो फर्मुला रहेको छ YTC or L to the call equal to LR पर्सेन्टेज अथवा लोअर रेट। यसलाई चाहिँ हाम्रो के भन्नुपर्ने हुन्छ लोअर रेट प्लस पिभी प्रेजेन्ट भ्यालु तर के गरेर लोअर रेट युज गरेर माइनस V0 अर्थात् करेन्ट प्राइस अफ द बोन्ड है करेन्ट सेलिङ प्राइस अफ द बोन्ड डिभाइड बाई पिभी हामीले प्रेजेन्ट भ्यालु निकाल्छौँ लोअर रेट युज गरेर लोअर रेट जुन चाहिँ हाम्रो डिस्काउन्टेड रेट हुन्छ त्यो युज गर्ने माइनस पिभी हायर रेट है इन्टु हायर रेट माइनस लोअर रेट भन्ने कुरा चाहिँ यसरी चाहिँ हामीले हेऱ्यौँ है। र जहाँ चाहिँ हाम्रो के छ त वेयर हाम्रो YTC भन्ने बित्तिकै के भयो त यो भनेको एल टु कल भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र LR भन्ने बित्तिकै हाम्रो के हो त लोअर डिस्काउन्ट अथवा डिस्काउन्टेड रेट है लोअर डिस्काउन्ट रेट र अर्को भनेको हाम्रो HR हायर डिस्काउन्ट रेट र अर्को भनेको हाम्रो के छ V0 भन्ने चाहिँ हाम्रो के हो त करेन्ट सेलिङ प्राइस अफ द बोन्ड है करेन्ट सेलिङ प्राइस है
र यसरी अब अर्को हाम्रो छ एलआर। एलआर भन्ने बित्तिकै हाम्रो के हो त लोवर रेट र हाम्रो एचआर भन्ने बित्तिकै के हो त हायर रेट र अर्को भनेको हाम्रो पिभी लोवर रेट है। प्रेजेन्ट द भ्यालु त हो तर हामीले के गरेर कुन रेट युज गरेर चाहिँ हामीले प्रेजेन्ट भ्यालु निकाल्यो भनेदेखि लोवर रेट युज गरेर चाहिँ हामीले प्रेजेन्ट भ्यालु चाहिँ निकाल्यो भन्ने कुरा चाहिँ हाम्रो पिभीएलआरले चाहिँ जनाउने गर्दछ है। पिभीएलआर भन्ने बित्तिकै के हो त प्रेजेन्ट भ्यालु अफ लोवर रेट र अर्को भनेको पिभी हायर रेट भनेको के हो त प्रेजेन्ट भ्यालु अफ हायर रेट भनेको रहेको छ है। प्रेजेन्ट भ्यालु अफ द हायर रेट। यसरी हामीले स्टेप 3 मा एक्चुअल अर द रियल वाइटिसी अर्थात् हामीले एक्चुअलीमा चाहिँ कति चाहिँ कुनै पनि बोन्डलाई चाहिँ होल्ड गर्दाखेरि चाहिँ एल टु द कल अर एल्ड अर रिटर्न चाहिँ कति हामीले गर्यो भन्ने कुरा चाहिँ रहेको छ। यसरी हाम्रो अरू लास्ट स्टेप रहेको छ स्टेप नम्बर 4 है। यो 4 नम्बर स्टेपमा हामीले गर्नु भनेको चाहिँ एनुअली चाहिँ इफेक्टिभ वाइटिसी कति हो त एनुअल रूपमा चाहिँ भन्ने कुरा चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ स्टेप 4 मा। र यदि हाम्रो कुपन पेमेन्ट चाहिँ सेमी एनुअल हुन्छ भनेदेखि यस्तो अवस्थामा चाहिँ सेमी एनुअल इफेक्टिभ वाइटिसी चाहिँ निकाल्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यो हाम्रो स्टेप 4 मा चाहिँ गर्ने गर्दछ। जस्तै हामीले विशेष गरी निकाल्ने भनेको के हो भन्दा चाहिँ एनुअल इफेक्टिभ वाइटिसी भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है एनुअल इफेक्टिभ वाइटिसी। र यसरी हाम्रो छ एनुअल रूपमा चाहिँ हामीले यदि कुपन पेमेन्ट अथवा इन्ट्रेस्ट दिँदैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ के हुनसक्छ त सेमी एनुअली हुन सकिन्छ अर्थात् वर्षमा चाहिँ 2 चोटि चाहिँ कुपन अथवा इन्ट्रेस्ट पेमेन्ट चाहिँ दिने गर्छ नि त होइन हो। यस्तो अवस्थामा चाहिँ सेमी एनुअल इफेक्टिभ वाइटिसी चाहिँ निकाल्नु पर्ने हुन्छ भन्ने कुरा चाहिँ रहेको छ है। सेमी एनुअल इफेक्टिभ वाइटिसी अर एल टु द कल भन्ने कुरा रहेको छ है। यसरी हामीले एल टु द कल कसरी निकाल्ने भन्ने कुरा पनि हामीले ट्रायल एन्ड द इरर मेथड युज गरेर चाहिँ हामीले स्टेपहरू पनि हेऱ्यौँ है। यसरी हामीले विभिन्न प्रकारका बोन्डहरूमा चाहिँ वाइटिएम कसरी निकाल्ने भन्ने कुरा चाहिँ हेरिसकेपछि अब हाम्रो नेपालको कन्डिसनमा यो बोन्डहरूको चाहिँ मार्केट कस्तो छ त भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है। जस्तै हामीले छोटो कुरा गर्छौँ यसमा बोन्ड मार्केट इन नेपाल अन्तर्गत है। जस्तै सेक्युरिटिज बोर्ड हुन्छ नि सेक्युरिटिज बोर्ड अफ द नेपाल चाहिँ इस्टाब्लिस भयो 1993 मा नेपालमा चाहिँ। जस्तै क्यापिटल मार्केट अफ द नेपाल जुन चाहिँ हाम्रो बिस्तारै चाहिँ अहिले हाम्रो ग्रोइङ फेजमा छ है। जुन चाहिँ बिस्तारै चाहिँ हाम्रो यसरी सेयरहरूको बारेमा डिभेन्चरहरूको बारेमा बिस्तारै चाहिँ सबैले चाहिँ जानकारी चाहिँ पाइरहेका छन्। यसरी उनीहरूले जानकारी सबैले यो यस्तो बोन्डहरूमा चाहिँ सबै कुराहरूमा मानिसहरू चाहिँ इन्भल्भ हुँदैछन् सेयर मार्केटहरूदेखि लिएर यो बोन्डहरूमा डिभेन्चरहरूमा यसरी इन्भल्भ भइरहेका छन् है हो। त्यसै कारणले गर्दाखेरि चाहिँ अब यसमा हुन्छ एउटा इस्युअरहरू हुन सकिन्छ। इस्युअर अर्थात् कुनै पनि कम्पनीले चाहिँ आफ्नो सेयरहरू हुन्छ नि आफ्नो इक्विटी सेयरहरू बोन्डहरू डिभेन्चरहरूलाई चाहिँ पब्लिकली चाहिँ इस्यु गर्ने गर्दछन् है। जस्तै अब हाम्रो इस्युअरहरू हुन सकिन्छ सिद्धार्थ ब्याङ्क लिमिटेडहरू जस्तै ब्याङ्क अफ काठमाडौँहरू अनि एभरेस्ट भन्ने ब्याङ्क एलटिडीहरू र साथसाथै नेपाल इन्भेस्टमेन्ट ब्याङ्कहरू हिमालयन ब्याङ्कहरू है। यसरी चाहिँ विभिन्न प्रकारका ब्याङ्कहरू चाहिँ एज अ इस्युअरको रूपमा चाहिँ बोन्डहरूलाई चाहिँ इस्यु गर्नको लागि चाहिँ रहेको हुन्छ र उनीहरूले चाहिँ त्यो बोन्डहरूमा कुपन रेटहरू चाहिँ दिने गर्छ। जस्तै कुपन रेटहरूमा चाहिँ अब हाम्रो 8% पनि हुन सकिन्छ। यो कुपन रेट भने चाहिँ अब इन्ट्रेस्ट एमाउन्ट हो नि त होइन। अनि कुपन रेटमा हाम्रो 8% देखि लिएर 8.5%
र 7% अरू 7.25% र 7.5% गरेर चाहिँ यसरी 7% गरेर चाहिँ हाम्रो चाहिँ कुपन रेट अर इन्ट्रेस्ट रेटहरू चाहिँ हुने गर्दछ। र जस्तै अब हाम्रो यसको प्रत्येक बोन्डहरूको चाहिँ अब यदि चाहिँ यो रिडिमेबल बोन्ड हो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो बोन्डको चाहिँ के हुन्छ त म्याचुरिटी पिरियडहरू चाहिँ हुने गर्छ भन्ने कुरा चाहिँ रहेको छ। जस्तै नेपालको कन्टेक्स्टमा पनि विभिन्न प्रकारका कम्पनीहरूले चाहिँ यसरी बोन्डहरू चाहिँ मार्केटमा चाहिँ इस्यु गरेको हुन्छ पब्लिकली भन्ने कुरा चाहिँ रहेको छ है। यसरी हामीले यो बोन्ड मार्केट इन द नेपालमा खासै एक्जाममा त त्यति सोधिने त होइन, तर हामीलाई सोध्ने भनेको चाहिँ हामीलाई यो L2 त कल कसरी निकाल्ने, यसको एजुम्सनहरू, र हाम्रो धेरै सोध्ने भनेको चाहिँ YTM अन द रिडिमेबल बोन्ड हो है। यसरी हामीले स्टेपहरूदेखि लिएर फर्मुलाहरू पनि हेऱ्यौँ र एजुम्सनहरू पनि हेऱ्यौँ। यदि हजुरहरूले यसभन्दा अघिका भिडियोहरू हेर्नु भएको छैन भनेदेखि हेर्नुभयो र आजलाई हामीले यति नै गर्छौँ र हामी नेक्स्ट भिडियोमा यसै च्याप्टर अन्तर्गत ओल्ड एज गोलसँग सम्बन्धित क्वेसनहरू गर्छौँ र हामी त्यसपछि हाम्रो एकदमै इम्पोर्टेन्ट च्याप्टर क्यापिटल बजेटिङ पनि गर्नेछौँ।